सन्चै आरामै हुनुहुन्छ। मेरो चाहिँ नयाँ डेमा नयाँ भ्लग सुरु गरेछु। अब साथीहरू म चाहिँ अब हामी चाहिँ मोमो पकाएर खाने भनेर मेरो साथीको घरमा अब जानु आँटेको। अघि नै जाने भनेर सोचेको थिएँ, अब ढिलो भयो र पनि अब यतिखेर 3 बजिसक्यो। 3 बजी पनि जाने हो। कस्तो हावा चलेर चाहिँ सुस्त ठन्डा ठन्डा हुन थाल्यो। म चाहिँ बोकेर हिँडेको होइन। पहाडको जग्गामा चाहिँ अचानक गर्मी पनि हुन्छ। कुन यहाँनिर त्यस्तो त है पुरा साएको देखा उता यो त यो उखाली पो दिएछ यो रायोको त है उखाली दिएछ। इस्कुस उयो सुठुनीको कस्तो मजाको हो। हामी चाहिँ जाँदैछौँ बाइकमा चाहिँ 3 जना बेसी भारी भएर बाइक चाहिँ ग्यास ग्यास गरिरहेछ। साथीहरू हेर्नु त मोमो पकाएर खानु गएको परेको। अब कतिखेर ढिलो भइसक्यो मोमो खानु। अझै चाहिँ मोमो खाने हो, मोमो पार्टी गर्ने मोमो किरी बाँच्नु थाल्यो। हाम्रोतिर चाहिँ अब ज्याउ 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 झाँक्री भने के भन्छ नानी केटीले के भन्छ जिस्काउँदै होला नि तँलाई। तँलाई पक्री त क्यामेरा ब्याग हो। नो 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 ब्याग उयो गर्न हामी चाहिँ जाँदैछौँ। अब हेर्नु साथीहरू पर चाहिँ बाटो पनि बाटो त्यतिको ठिकै हो। नयाँ बाटो बनाएको छ। बाइक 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 हरियाली छाएको छ सबैतिर। पानी चिसो चिसो छ अहिले पनि हामीहरूकोतिर त। तर दिनमा त तर गर्मी हुन्छ, तर पानी चाहिँ अहिले पनि चिसो चिसो छ खै। यस्तो डन्ठाहरू हेर्नुहोस् त साथीहरू, यहाँ कस्तो मजाको भएको छ यो डन्ठा होइन। अब यसलाई यो साग साग खाँदा पनि यो डन्ठालाई नि त काटेर माछासँग पकाउनु चाहिँ कस्तो मिठो हुन्छ ल। साग हेर्नुहोस् त साग साग हेर्नु कस्तो मजाको साग उखालिदिएको यो गोडेर सबै सबै साग उखालिदिएको साग हेर्नुहोस् त साग अन्त त छैन। अनि यहाँ पनि सबै सफा गरेको आज बिहान सबै सफा। यहाँले त सानो सानो बच्चाहरू थुप्रो थियो निकालेर फेलाइदिएको यहाँ मैले। अब त सब्जीको के दुःखै हुँदैन, सबै सब्जी त के खानु। तर यो काँक्रा चाहिँ मलाई अल्छी लाग्यो। यति सानोमै फुलेर यति सानोमै फुलेको छ, तर यो फल्छ कि फल्दैन फल्दैन। यहाँ पर पनि कोपी रायो हेर्नु यहाँ भित्ता भित्तातिर सागहरू उम्रेर हेर्नुहोस् त साथी। फेरि एउटा फुलिरहेछ उस करेलाको पत्ता पहेँलो। इस्कुसको मुन्टा चाहिँ अब टिप्ने हो, टिपेर खाने हो। अनि यहाँ चाहिँ सानो खालको टमाटर चाहिँ कोही कता पुग्यो फलिरहेछ देख्नुभयो त्यहाँनिर देख्नुभयो। उता चाहिँ बोटै ढलेर भन्नुहोस् त, बोट ढले तापनि टमाटर चाहिँ फलिरहेछ देख्नुभयो टमाटर। यता चाहिँ भित्रभित्र सागहरू फुलिरहेछ है, सागहरू फुलिरहेछ। बेसी भात करेला यता यता आइरहेछ। टमाटर चाहिँ जताततै हेर्नुहोस् न। यस्तो एउटा मात्रै बोट छ कि यस्तो 4-5वटा बोट हुनु भने कति चाहिँ फल्ने रहेछ भनेर म सोच्छु कि। हेर्नु न टमाटर यहाँ हेर्नु एउटा मात्रै बोट छ र पनि फलिरहेछ। कनाउँदै थियो कनाउँदै चाहिँ अहिले त छोडो उयो त कस्तो अमिराखै कनाउँदै यता चाहिँ सफा गर्नु। यता चाहिँ झारहरू सफा गरेको छैन। यता झारहरू सफा गर्नु छ। यता उम्रेको छ। यता चाहिँ आज बिहानै सबै सफा भयो। नाला सबै सफा भयो यतातिर। यो चाहिँ के भन्छ ल थाक्सी। यो त भात करेला हामीले चाहिँ यसलाई भात करेला भन्छौँ साथीहरू। तपाईँहरूले के भन्नुहुन्छ? थाक्सी पनि भन्छ यसलाई। यो टमाटरको चाहिँ बोट पुरै बाहिर आइसकेछ। यो चाहिँ यति हामीले अब रोपेको पनि होइन। खै चाहिँ नानी यसको टिप्नुपर्छ कुहिन्छ। तर यहाँ न रोपेको पनि होइन यो टमाटर साथीहरू, आफै उम्रेर खाएको टमाटरको आफै उम्रेर भएको भित्र देखाएर कस्तो मजाले फल हौ। यत्रो ठुल्ठुलो चाहिँ हो न काट्न। अनि यहाँ सफा गर्दा गरेँ आज सफा गरेँ नि। यहाँ पनि यता पनि सबै जिमीको बोट हेर। यो जिमीको बोटलाई पकौडा खानुपर्छ। ए यहाँ पनि रहेछ त टमाटर त यहाँ हेर। देखेको छैन टमाटर पुरा फलेछ टमाटर। यो जिमीको बोटमा चाहिँ अब जिमीको बोट छ यत्रो बडा
पानी बस्छ यस्तोमा होइन यो पानी छ नि यो पानी अब हल्लाएर मैले यो सबै भुइँमा झरो भने नि जति थोपो पानी भुइँमा झर्छ सबै उम्रिन्छ यो एमले हेर्नुहोस् त पानी म झारिदिन्छु ल हेर्नुहोस् त कस्तो मिठो हुन्छ यसको सब्जी नरम यसरी बसेको पनि बनाएको अब यो चाहिँ फेरि पनि झार उखाल्नु थाल्छु म कस्तो यता त उखाले यो चाहिँ सागै साग साथीहरू हेर्नुलाई साग जोगाउँदै जोगाउँदै झार उखाल्नुपर्छ कस्तो झार उम्रिन्छ हेर्नुहोस् त तर होस् मैले यो झार चाहिँ म उखाल्छु यो पनि ला यसको त निक्लेछ कुखुरा पस्छ त अहिले पनि मेरो बारीमा त्यस्तो गरेन भने लगाउनु त्यस्तो गरेन तर अब त नलाउँदा पनि हुन्छ होला कुखुरा पस्दाखेरि यता जता जति साग उम्रेर कति साथीहरूलाई त रायोको साग मनपर्छ अरे भन्नुहुन्छ मलाई पनि मनपर्छ फेरि यहाँ त के भएको फेरि पनि यहाँ त किराको अन्डा ए किराको अन्डा माथि इस्कुसको पत्ता सुकेर पहेँलो भएर गएर त तर यो इस्कुस पोहोरको जस्तो पत्ता के भएको योपालि राम्रो छैन नि तर फल्छ के सबै पहेँलो भएछ त खोइ मकैबारीभित्र भएर के भएको यता हेर्न यतै सबै पहेँलो पत्ता के भएको यहाँ पानीमा किरा म यहाँ यो हामीले अस्ति नै हामीले यो सेवा के अरे ओट्स पकाउँदाखेरि डढेर यहाँ भिजाइरहेछ चिया पकाउने सस्पेन होइन चिया डढेर चिया अनि यहाँ त किरा छ यो चाहिँ घर लिप्ने माटो होइन यहाँ हेर्नुहोस् त यो चाहिँ कस्तो मोटा थियो त्यही भएर हामीले उखालेर कति पातला पारिदिएको अब यहाँबाट कति उम्रिहाल्छ भाइ यहाँनिर कस्तो उम्रेको हेर्न माथि मस्तो घना जङ्गल हुन्छ हौ लुगा अनि हेर्नुहोस् त साथीहरू के भएको मकै तर यस्तो मजाले फल्छ यो मकै बेसी मोटो पनि भयो मकै त हाम्रो मकैबारीभित्रै हाल्छ भित्र उखालेको छैन मकै छाँट्नु छ अब मकै नछाँटे फर्सी बिग्रेछ हेर यहाँ मकै बेसी भएर हौ भित्रभित्र फर्सी बिग्रेर केही छैन हौ मकै बेसी मोटो भएर भन्नुहोस् त कुहिरो लागेर कुहिरो बिहानै पाहाडमा कुहिरो है त्यो चाहिँ कस्तो मजाले कुहिरो थियो होइन हौ कुहिरो पाहाडको मौसम नै अर्कै हुन्छ कुहिरो आज मिमी म्याउ म्याउ पुसी क्याट कता छ पर्खिला पछाडिबाट पनि बनाउनुहोस् न टाउकोहरू पुसी क्याट मिमी यहाँ त हाम्रो बिरालो चाहिँ कति सुबानी छ सुबानी है म्याउ म्याउ गरेर पनि बसिरहेको छ आवाज चल्यो चाहिँ आज हामी मोमो खानुको लागि प्याज छिल्दैछौँ प्याज काट्दैछौँ भने यहाँनिर कस्तो आँखै पोलिसक्यो प्याज तर अब त्यति पिरो त रहेनछ छनु चाहिँ तर कत्रो प्याजहरू हेर्नुलाई अझै चाहिँ हामी मोमो खानको लागि यो प्याज चाहिँ काट्दैछौँ यहाँ पानीमा अहिले पो आँखा पोल्यो त मेरो त अघि त पोलेको थिएन अहिले चाहिँ आँखा पोल्नु थाल्यो मेरो पानीमा लाउनुपर्छ त सक्यो मोमोको लागि यहाँ चाहिँ आँटा रहेछ अनि यहाँ चाहिँ कोपी पनि छ यहाँ चाहिँ मासु अघि बोइल भयो नि यहाँनिर चाहिँ पहिला त बोइल छ कोपी अनि कोपी काटेको छ यहाँ बेल्ने आँटा यहाँ चाहिँ मासु उसिनेर अनि यहाँ चाहिँ प्याज पनि किनिमा हुँदैछ यहाँ चाहिँ प्याजै बिग्रिएको रहेछ हौ पुरा यी कस्तो बिग्रिएको प्याजै यहाँ चाहिँ कोरेसो यस्तोले कोरिँदैछ यस्तो गरेर प्याज कोरेको अनि अब आँटा चाहिँ कहाँ रहेछ खोइ आँटा मुसेको छ प्लास्टिकमा यहाँ चाहिँ प्लास्टिकमा म चाहिँ यो कोरेसोमा कोर्दैछु यहाँनिर प्याज हेर्नु ल प्याज यहाँ कोरेसोमा प्याज यहाँ चाहिँ म चाहिँ कोरेसोमा प्याज हेर्नु यत्रो प्याज अब खुर्किनु छ यस्तो गरेर यहाँनिर अब मसला रेडी भयो हातले मोलौँ कि क्या अनि यो चाहिँ आँटा म चाहिँ अब हातले उयो गर्दैछु
हातले मोल्दैछु यी मासुहरू सबै मिसाएर किनीमा ल्याउनुलाई। अब आज चाहिँ म मासु अलिक ठुलो भयो क्या नि पिस त्यस्तो त्यस्तै लाग्यो। अनि यहाँनिर चाहिँ आँटा यहाँनिर चाहिँ अब हामी चाहिँ यहाँनिर रेडी मसला रेडी अनि उम्लिँदैछ। अब मोमोको जुसको लागि के अरे सोप के भन्छ सुपको लागि यहाँ चाहिँ मासुहरू अजिनामोटो लगाएको छैन होला नि यहाँ अजिनामोटोहरू सबै लगाएर पानी उम्लो। अब मोमो बेल्दैछौँ नुन लगाएको तर कम्ती लगाएको छु किनभने यहाँ चाहिँ अब उम्लिन्छ पानी। आँटा अब आँटा बेल्न थाल्यो रोटी बेल्न थाल्यो अब चाहिँ अनि यहाँ चाहिँ किनीमा यहाँ नाङ्लोमा राख्दै बेटीकोले बजार रिकार्दै यस्तो छ बजार। यहाँ चाहिँ बजार यहाँ चाहिँ के को बजार खोइ छ देख्छिन हात त यहाँनिर चाहिँ यत्रोबाट बेलेर अब बटुकोले काट्ने हो टक्कै पार्दै मोमोको लागि हामीलाई। कोही बेला त भिडियो बनाउँदा पनि उयो पो हुन्छ ठाडो पो बनिन्छ मेरो त के भएको खोइ एकछिन यहाँ चाहिँ अब मोमो हामीले यस्तो गरेर बनाउनु थाल्यौँ अनि यस्तो गरेर अनि यहाँ चाहिँ यस्तो गरेर अब अनि मोमो बनिँदैछ। होइन अहिले भन्नुपर्छ कस्तो मुखबाट पानी आइसक्यो मलाई त अहिले मोमै नबनाइकन मलाई मोमो बनाउनु नआएको क्या। मलाई चाहिँ यस्तो अर्को मोमो बनाउनु सिकाएको यस्तो गरेर अनि यस्तो फेरि खिचेर यस्तो ए यस्तो गर्दै खिच्दै लानु ए यस्तो गर्दै यस्तो लानु टाइट खिच्नु फेरि फुट्छ ए यस्तो के गयो त अनि हजुरले फास्ट अब खान्छ यो तर हुन्छ हेर्नु ल आज न फर्स्ट टाइम खाएको चाहिँ होइन बनाएको चाहिँ हामीहरूकोमा घरमा पनि म रेसमाहरूले बनाउँछ म त बनाउँदिनँ त। जानु तपाईँले बेल्नु ल पातला बेलिदिनु न मोटो भयो बेलिदिनु तपाईँले मर पासेको भन्नु मोमो बनाएको छ यो एउटा ट्यापो के अरे टाइपो अनि अर्को खालको हेर्नु साथीहरू 3 प्रकारको मोमो किनभने के अरे अर्को प्रकारको बनाउने भनेर आज ट्राई गरेको त हामीले अनि बनिँदैछ यहाँ फेरि फर्स्ट टाइम हो नि त नि फर्स्ट टाइम भन्दा नि म त घरमा पनि बहिनीहरूले बनाउँछ उयो म त मोमो कहिले बनाएको छैन खालि खाने मात्रै हो साँच्चै म त घरमा त हामीहरूको बहिनीहरूले नै बनाउँछ मोमो खाने प्लान भयो भने चाहिँ अनि यसरी गर्दो रहेछ। म चाहिँ फर्स्ट टाइम मोमो बनाएको अनि यस्तो गर्दै यस्तो साथीहरू नहाँस्नु होला है मेरो भिडियो देखेर कस्तो अन्सुले मोमो बनाउनु जान्दैन रहेछ भनेर मलाई आउँदैन खालि खानु मात्रै आउँछ ए के बनाएको होला मैले यो मोमोको हेर्नु ए तर भयो अलिअलि त यतिको भने खानु मिठो भइहाल्छ भने त यहाँनिर चाहिँ यहाँनिर हेर्नु है खै त यहाँ चाहिँ 15वटा आँटे अब हेर राइस कुकरको यसमा है मोमो पकाउने भाँडा पनि होइन साथीहरू हामीले चाहिँ राइस कुकरकोमा मोमो पकाएर खानु आँटेको यहाँ 16वटा आँटो ल। यहाँनिर तातो मोमो यहाँनिर चाहिँ किनेमा यहाँ चाहिँ पुदिना चाहिँ ल्याउनु भएछ नि पुदिना चाहिँ अनि त्यहाँबाट के बजाउँछ यो के बन्द त अब यो मान्छेको कराउँदैन भनेर डर लाग्छ। मोमो रेडी भयो यहाँ चाहिँ बेल्लै छ भट्टा मोमो यहाँ चाहिँ यतिकै मोमो छ खै मोमो चाहिँ अब कस्तो हेर्दै खाउँ लाग्यो अब मोमोको ए अचार भयो साथीहरू मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्समा भन्नु होला। म चाहिँ अब बिहानै डेली लाइफको अब के गर्यो कता के खायो के गर्यो होइन त्यसको भिडियो बनाएको छु। साथीहरू सबैजनाले हेरेर कमेन्ट्समा भनिदिनु होला भन्दै सबैजनाको दिन शुभ होस् भन्न चाहन्छु। बाई बाई।